नमस्कार, स्वागत छ समिट टाइम्समा। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचार। सिक्किम दार्जिलिङ एकीकरणको मुद्दालाई सिक्किमका मुख्यमन्त्रीले गरे खारेज। राजभवनमा पालन गरियो राष्ट्रिय चिकित्सक दिवस। सिक्किमका राज्यपाल र मुख्यमन्त्रीले जनाए स्वास्थ्य कर्मीहरूप्रति आभार। 1 जुलाई ग्वाला दिवसको रूपमा पालन गरिने सिक्किम सरकारको घोषणा। सर्वाधिक दूध उत्पादक महिला पुरुष। एडक शिक्षकहरूको पक्षमा अघि आयो एसआरपी। सरकारले एडक शिक्षकहरूको भाग्यसँग खेलवाड गरिरहेको केबी राईको आरोप। एसकेएम भाजपा गठबन्धनमा तालमेल र समझदारीको कमी रहेको प्रदेश भाजपाका प्रभारीको मन्तव्य। अनि एसटीएनएम अस्पतालका डाक्टरहरूले सामान्य रूपमा पालन गरे नेशनल डाक्टर्स डे। अब समाचार विस्तारमा। मुख्यमन्त्री पीएस गोलेले पनि सिक्किम दार्जिलिङ एकीकरणको मागलाई ठाडो खण्डन गरेका छन्। आज राजधानी गान्तोकमा पत्रकारहरूले सोधेको एउटा प्रश्नको जवाब दिँदै सत्तारूढ एसकेएम पार्टीको अडान नै सरकारको अडान रहेको मुख्यमन्त्रीले बताए। उल्लेखनीय छ, हिजो एसकेएम पार्टीका प्रवक्ताद्वय जैकब खालिङ र सीपी शर्माले पत्रकार सम्मेलन गरेर दार्जिलिङको गोर्खा राष्ट्रिय कंग्रेस पार्टीले उठाएको सिक्किम दार्जिलिङ एकीकरणको मागलाई विरोध जनाएका थिए। गोर्खा राष्ट्रिय कंग्रेसले राखेको मागलाई हामी मान्दैनौं, हामी यसलाई पूर्ण रूपले खण्डन गर्छौं, मुख्यमन्त्रीले भने। सिक्किम भारतको 22 राज्य हो र यसलाई संविधानको विशेष धारा 371F सुरक्षा गरेको उनले बताए। यसको साथै भारत सरकारले सिक्किमलाई माया गरेर विकासको निम्ति काम गर्ने जुन अवसर दिएको छ त्यसको निम्ति उनले भारत सरकारलाई धन्यवाद पनि दिएका छन्। जुन जिआरसीले कुरा राखे, यो जिआरसीले पहिल्यैदेखि त्यस्तो कुराहरू राखेको कुरा हो। यो कुरालाई हामी मान्दैनौँ पनि, हामी पूर्ण रूपले खण्डन गर्छौँ। जुन पार्टीको अडान छ त्यो पनि हाम्रो सरकारको अडान हो, किनभने सिक्किम भारतको 22 राज्य हो अनि सिक्किम 371F है गभर्न गर्छ र भारत सरकारले जुन प्रकारले सिक्किमलाई माया गरेर सिक्किमको विकासको लागि जुन काम गर्ने जुन मौका दिनुभएको छ यसले गर्दाखेरि भारत सरकारलाई म धन्यवाद पनि दिन चाहन्छु। जुन प्रकारको यो सिक्किम र दार्जिलिङ मर्जरको कुरा जो जिआरसीले उठाउँदैछ त्यो कुरालाई म पूर्ण रूपले म खण्डन गर्छु सरकारको तर्फबाट। राज्यको चिकित्सा व्यवस्था र चिकित्सकहरूको क्षमतामाथि अब राज्यवासीलाई विश्वास हुन थालेको मुख्यमन्त्री पीएस गोलेको भनाइरहेको छ। आज राष्ट्रिय चिकित्सक दिवसको अवसरमा राजभवनमा आयोजित एउटा कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्रीले यस्तो बयान दिएका हुन्। यसरी राज्यको अस्पताल र डाक्टरहरूमाथि सर्वसाधारणको विश्वास बढाउने काममा कोभिड संक्रमित हुँदा बाहिर नगएर राज्यमै उपचार गरी राज्यपाल गंगा प्रसादले अनुकरणीय भूमिका निभाएको उनले बताए। यसरी नै भर्खरै आफ्नो पिता बिमार हुँदा पनि एसटिएनएम अस्पतालमै उपचार गराएको बताउँदै केही दिनमा निको भएर घर फर्कने मुख्यमन्त्रीले जानकारी गराए। उल्लेखनीय छ, देशका एक प्रख्यात चिकित्सक तथा पश्चिम बंगालका दोस्रो मुख्यमन्त्री डाक्टर विधानचन्द्र रोयको सम्झनामा राष्ट्रिय चिकित्सक दिवस पालन गरिन्छ। उनको जन्म 1 जुलाई 1882 भएको थियो भने मृत्यु पनि 1 जुलाईकै दिन 1962 भएको थियो। राजभवनद्वारा आयोजित आजको कार्यक्रममा राज्यपाल गंगा प्रसादको विशेष उपस्थिति रहेको थियो। यस अवसरमा कोरोना महामारीको समय अग्रपंक्तिमा रहेर जनसेवा गर्ने चिकित्सकहरू, चारै जिल्लाका जिल्लापाल र पुलिस अधीक्षकहरूलाई अभिनन्दन जनाइयो। कार्यक्रमलाई सम्बोधन गर्दै राज्यपाल गंगा प्रसादले कोरोना महामारीको यस विकट र प्रतिकूल परिस्थितिमा अग्रपंक्तिका योद्धा बनेर राज्यका स्वास्थ्य अनि पुलिसकर्मीहरूले जुन काम गरेका छन् त्यसको जति नै प्रशंसा गरे पनि कमै हुने बताए। यसैले आज राष्ट्रिय चिकित्सक दिवसको अवसरमा राजभवनले उनीहरूलाई अभिनन्दन जनाउने कार्यक्रम आयोजना गरेको राज्यपालले बताए। कोरोना महामारीको दोस्रो लहरमा राज्यमा मृत्यु संख्या केही चिन्ताजनक रहेको तर आफ्नै लापरवाहीको कारणले धेरैजनाले ज्यान गुमाएको उनको भनाइ रहेको छ। यसरी नै कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री पीएस गोलेले पनि कोरोना महामारीको समय राज्यका स्वास्थ्यकर्मी र पुलिसकर्मीहरूले प्रशंसनीय भूमिका निभाएको बताउँदै राज्यवासीको पक्षबाट धन्यवाद दिए। यसको साथै आफ्नो र परिवारको ज्यानको समेत पर्वाह नगरी इमान्दारितासित जिम्मेवारी निर्वाह गर्ने यी फ्रन्टलाइन वरियरहरूलाई अभिनन्दन जनाउने कार्यक्रम आयोजना गरेकोमा उनले राज्यपाल र राजभवन परिवारलाई पनि धन्यवाद दिए। मुख्यमन्त्रीले कोरोना महामारीको समय राज्य सरकारले स्वास्थ्य सुरक्षाको क्षेत्रमा गरेका कामहरूको उल्लेख गर्दै राज्यको चिकित्सा व्यवस्थामा अब राज्यवासीको विश्वास बढ्न थालेको बताए।
अब सिक्किमका एम्बुलेन्स सिलगढीतिर होइन, सिलगढीतिरका एम्बुलेन्सहरू सिक्किमतर्फ कुदाउने अभियानमा सिक्किम सरकार रहेको मुख्यमन्त्रीले बताए। कोभिड-19 लिएर राज्य सरकारले जारी गर्ने गरेको आँकडाहरू कुनै पनि गलत नभएको तथा सरकारले एउटै पनि तथ्य नलुकाएको मुख्यमन्त्री गोलेले आज थप बताए। कार्यक्रमलाई स्वास्थ्य मन्त्री डाक्टर एमके शर्मा, मुख्य सचिव एससी गुप्ता र स्वास्थ्य विभागका महानिर्देशक तथा सचिव डाक्टर पेम्पाटी भोटियाले पनि सम्बोधन गरे भने दक्षिण जिल्लाका जिल्लापाल एम भरानी कुमार र पश्चिम जिल्लाका जिल्लापाल कर्मार बोन्पोले सम्बन्धित जिल्लामा कोभिड महामारीको समय भएका कामहरूको विवरण प्रस्तुत गरे। सिक्किम सरकारले आगामी वर्षदेखि 1 जुलाईका दिनलाई ग्वाला दिवसका रूपमा पालन गर्ने घोषणा गरेको छ। मुख्यमन्त्री पीएस गोलेले आज सिक्किम मिल्क युनियनको 41 स्थापना दिवसको अवसरमा यसको औपचारिक घोषणा गरेका हुन्। राजधानी गान्तोकको मनन केन्द्रमा सिक्किम मिल्क युनियन अनि पशुपालन विभागले संयुक्त रूपले आयोजना गरेको ग्वाला दिवस घोषणा अनि मिल्कम्यान अफ द इयर समारोहमा मुख्यमन्त्री गोले प्रमुख अतिथिका रूपमा उपस्थित थिए भने मन्त्रीगण, विधायक अनि सरकारी अधिकारीहरूको विशेष उपस्थिति थियो। व्यक्तिगत रूपमा दैनिक 2500 लिटर दूध उत्पादन गर्ने दक्षिण सिक्किमकी सुकमाया तामाङलाई वर्षको सर्वाधिक दूध उत्पादकको पुरस्कार प्रदान गरियो। मुख्यमन्त्री पीएस गोलेको बाहुलीबाट उनलाई नगद 2 लाख सहित प्रशस्ति पत्र प्रदान गरी सम्मानित गरिएको थियो। श्रीमती तामाङको पक्षमा उनका श्रीमानले यो पुरस्कार ग्रहण गरेका थिए। यस अतिरिक्त सिक्किम मिल्क युनियनले दूध उत्पादनको क्षेत्रमा व्यक्तिगत अनि संस्थागत रूपमा उल्लेखनीय काम गर्ने दूध उत्पादकहरूलाई पनि विभिन्न वर्ग अन्तर्गत पुरस्कृत गरिएको थियो। कार्यक्रमलाई मुख्यमन्त्री पीएस गोले, कृषि मन्त्री लोकनाथ शर्मा लगायत अन्य वक्ताले सम्बोधन गरेका थिए। मुख्यमन्त्री पीएस गोलेले आफ्नो सम्बोधनको क्रममा राज्यका कृषक, पशुपालक अनि दूध उत्पादकहरूको हितमा यसपालिको बजेटमा सरकारले प्रशस्त धनराशि अनुमोदन गरेको उल्लेख गरे। उनले दूध उत्पादनको क्षेत्रमा सिक्किमलाई आत्मनिर्भर बनाउन सरकारले कृषिमुखी नीति, योजना र कार्यक्रमहरू तय गरी काम गरिरहेको जानकारी पनि गराए। सिक्किम राज्यमा चलिरहेको एडक शिक्षकहरूको मुद्दालाई केन्द्र गरी सिक्किम रिपब्लिकन पार्टीले आफ्नो अडान स्पष्ट पारेको छ। राजधानी गान्तोकमा आज पार्टीका अध्यक्ष केबी राईले एउटा पत्रकार सम्मेलन डाकेर एडक शिक्षकहरूको समस्या लगायत अन्य मुद्दामा प्रतिक्रिया दिएका छन्। राईले 860 एडक शिक्षकहरूलाई पुनः अन्तर्वार्ता दिनुपर्ने अधिसूचना जारी गरेर उनीहरूलाई अन्याय गरेको दावी गरेका छन्। उनले यस सम्बन्धमा पार्टीको अडान स्पष्ट पार्दै कि सबै ब्याचका एडक शिक्षकहरूको अन्तर्वार्ता मार्फत पुनः नियुक्ति हुनुपर्ने कि अन्तर्वार्ता उत्तीर्ण गर्ने एडक शिक्षकहरूलाई सोझै 8 वर्षका लागि नियुक्ति दिनुपर्ने माग गरेका छन्। उनले अहिलेसम्म नियुक्ति पाएका एडक शिक्षकहरूमध्ये 860 मात्र सरकारले अन्तर्वार्ता अनिवार्य गरेकोमा सरकारको मनसाय सही नरहेको आरोप पनि लगाएका छन्। राईले लिम्बु तामाङ सिटको आरक्षणको सम्बन्धमा सरकारले उदासीनता देखाइरहेको दावी गर्दै सरकारसँग स्पष्ट नीति र फर्मुला पनि नभएको ठोकुवा गरेका छन्। विदाउट इन्टरभ्यू एपोइन्ट हुनेहरू चाहिँ उहाँहरूको चाहिँ वर्ष दिनको एक्सटेन्सन भयो, तर इन्टरभ्यू पास गरेर इन्टरभ्यू फेस गरेर आउने 2020 एडक टिचरहरूलाई चाहिँ केवल 3 महिनाको मात्र एक्सटेन्सन चाहिँ के कारणले दिएको? 3 महिनाको मात्र, जब सबैलाई वर्ष दिनको एक्सटेन्सन दिइँदैछ, 2022 एक्सटेन्सन भइसकेको छ अनि उहाँहरू त्यो अर्डर पाएर कन्टिन्यू उहाँहरू 2022 मार्चसम्म उनीहरू सुनिश्चित छ भने यी 2020 इन्टरभ्यू फेस गरेर आउने है र के अरे आफ्नो जति पनि एनसिटीको नर्म्स पुरा गरेर क्राइटेरिया पुरा गरेर इन्टरभ्यूमा पास भएर आउनेहरूलाई चाहिँ 3 महिनाको मात्रै एक्सटेन्सन चाहिँ किन? यो डिपार्टमेन्टले र अनि सरकारले स्पष्ट गर्नु पर्यो, कारण बताउनु पर्यो। बिना कारण सरकारले मन परी आफ्नो हुकुम मोनोपोली चलाउनु, सिक्किमको जनता एकदमै सोझा छन्, सिधा छन्, जति ढाँड्दा जति नै जोत्दा पनि यो जनता बोल्दैन भनेर सिक्किमको सरकारले जनतालाई अन्डर इस्टिमेट नगर्नु, यो चाहिँ पोलिटिकल पार्टीको कर्तव्य, यो कर्म बन्दैन। यो वर्षे पछि त्यही सेम पोस्ट, सेम सेलेरी, सेम पर्सनलाई चाहिँ कन्टिन्यू लिनु चाहिँ भनेको छैन सुप्रिम कोर्टले। त्यसले गर्दा अब मेरो भनाइ के छ भने, यदि सिक्किम गभर्मेन्टको पोलिसी हो,
अब सिक्किम गभर्मेन्टले सुप्रिम कोर्टले भने अनुसारको पोलिसी चाहिँ सिक्किममा लागू गर्छ र त्यसको डेट दिन्छ भने हैन डेट चाहिँ 30/6/2020 देखि लागू गरेको छ उहाँहरूले अब त्यो भन्दा अगाडिकोलाई चाहिँ उहाँहरूले रिल्याक्सेसन दिने यसको मतलब त अटोमेटिक त यो बुझ्दैछौँ हामी अब सरकारले उहाँहरूलाई अटोमेटिक त्योभन्दा अगाडिकोलाई सुप्रिम कोर्टको त्यो जजमेन्ट अनुसार त्यसलाई अनुपालन गरेर 30/6 यता लागू हुन्छ उताकोलाई चाहिँ उहाँहरूले कन्सिडर गर्छ भने यसमा चाहिँ हाम्रो भन्नु केही छैन हजुर 2006 भन्नुभयो यो जजमेन्ट चाहिँ 2006 अब कन्टेम्प्ट त सरकारले गर्यो यो विगतको सरकारले सबभन्दा पहिला त कोर्टको होइन जुन फैसलाको होइन उल्लङ्घन गर्यो अटेरी गर्यो भनौँ न होइन यो पहिलाको सरकार यदि अब यसमा कसैले पनि यो कन्टेम्प्ट अफ कोर्टमा तपाईँ गयो भन्दा नि यो पुरानो सरकारले पनि धर पाउँदैन अहिलेको सरकारले पनि धर पाउँदैन तपाईँले ठिक कुरा निकाल्नु भएको त्यसले गर्दाखेरि यो चाहिँ सरकारको सिधा तपाईँको सोझो के अरे गलत हो सुप्रिम कोर्टको जजमेन्टलाई पनि पालन नगर्नु भनेको चाहिँ जुडिसियरी चाहिँ तपाईँको सरकारले चाहिँ नेग्लेक्ट गर्नु हो उनीहरूको नेग्लिजेन्सी हो यस्तो सरकारले त सुप्रिम कोर्टले त सबै के अरे नागरिकलाई सम्मान रूपले न्याय दिनु भनेको हो नि त त्यो त यसको मतलब यहाँ त तपाईँको पोलिटिकल पार्टीहरूले आफ्नो मोनोपोली गरेको हो नि त सिक्किममा त पछिल्ला दुई वर्षदेखि राज्यमा सिक्किम क्रान्तिकारी मोर्चा र भारतीय जनता पार्टीको गठबन्धन सरकार छ तर गठबन्धनमा सबै कुरा ठिक नरहेको हल्ला छ भाजपाका सिक्किम राज्य प्रभारी डाक्टर सुकान्त मजुमदारले पनि यस्तै सङ्केत दिएका छन् प्रदेश भाजपाका चुनाव प्रभारी तथा बिहारका सडक मन्त्री नितिन नवीनको साथमा हाल सिक्किम भ्रमणमा रहेका डाक्टर मजुमदारले आज राजधानीमा पत्रकारहरूले सोधेको एउटा प्रश्नको जवाबमा एसकेएमसितको गठबन्धनमा केही समस्या रहेको जसलाई दुवै पार्टी मिलेर समाधान गर्ने कोसिस गरिने बताए तथापि उनले कस्तो समस्या छ भन्नेबारे खुलेर बताउन चाहेनन् तर अहिले नै गठबन्धन टुट्ने कुनै सम्भावना नरहेको उनले बताए सिक्किममा दुवै पार्टी एसकेएम र भाजपाले गठबन्धनको धर्म पहिलोपल्ट निभाइरहेकाले समझदारीको कमीले यस प्रकारको समस्या भएको हुन सक्ने उनको भनाइरहेको छ एउटा प्रश्नको जवाबमा सिक्किम सरकारले कोरोना महामारीको समय राम्रै काम गरेको तर अझ सकारात्मक भएर काम गर्नुपर्ने डाक्टर मजुमदारले बताए सिक्किममा भाजपा गठबन्धन सरकारको घटक दल भए पनि सरकारको रचनात्मक आलोचना गर्न पार्टी पछि नहट्ने उनको भनाइरहेको छ भाजपा नेताहरूले राज्यपाल गङ्गा प्रसाद अनि मुख्यमन्त्री पीएस गोलेलाई पनि भेट्ने थाहा लागेको छ गान्तोकको सोचेगाङ स्थित न्यू एसटिएनएम अस्पतालमा सेवारत डाक्टरहरूले आज एउटा सामान्य कार्यक्रमबीच नेसनल डाक्टर्स डे पालन गरेका छन् अस्पताल परिसरमा अवस्थित एउटा निजी होटलमा आयोजित कार्यक्रममा स्वास्थ्य विभागका डिजी एवं सचिव डाक्टर पेम्पाटी भुटिया मुख्य अतिथि थिए कोभिड महामारीका कारण यस वर्षको डाक्टर्स डे सामान्य रूपमा पालन गरिएको थियो डाक्टर पेम्पाटी भुटियाले केक काटेर कार्यक्रमको सुरुवात गरेका थिए यस अवसरमा एसटिएनएम अस्पतालमा सेवारत स्वास्थ्य कर्मीहरूको ऊर्जा र मनोबल बढाउने उद्देश्यले निर्माण गरिएको एउटा भिडियोको पनि लोकार्पण गरियो मुख्य अतिथि डाक्टर पेम्पाटी भुटियाले यो भिडियोको निर्माणमा संलग्न मानिसहरूलाई अभिनन्दन पनि जनाए डाक्टर सृजना गुरुङले नेसनल डाक्टर्स डेको इतिहास र औचित्यबारे प्रकाश पारेकी थिइन् छोटो कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि डाक्टर पेम्पाटी भुटियाले कोरोना सङ्कटका बेला स्वास्थ्यकर्मीहरूले निर्वाह गरिरहेको भूमिका र योगदानबारे चर्चा गरे उनले जनसेवाका लागि डाक्टरहरूले समर्पित भएर काम गर्नुपर्ने आह्वान पनि गरे कार्यक्रममा एसजिडिडब्ल्युएका पूर्व अध्यक्ष डाक्टर सोनाम टी इथेन्पाले डाक्टरहरूको आर्थिक अनि सामाजिक सुरक्षाको विषयमा आफ्नो मन्तव्य जाहेर गरेका थिए Jerusalem, Ikayalami, Ilondoloze, Uhambenami, Zumangishilana, Jerusalem, Ikayalami. हवस् त आजलाई यति नै भोलि फेरि अन्य समाचारहरूका साथ उपस्थित हुने नै छौँ तबसम्मलाई आगा दिनुहोस् नमस्ते